प्रतिक्रिया त अब देखिरहनु भएको छ है यो यो लेभलको चाहिँ प्रतिक्रिया पाइएको छ है मैले पनि अब यो यस्तो यस्तो माया पाइदो रहेछ काम गऱ्यो भने चाहिँ राम्रो अनेस्ट भएर काम गऱ्यो भने चाहिँ दर्शकले यसरी यो विधि माया पाइदो रहेछ भन्ने कुरा मलाई पहिलोचोटि मैले महसुस गरिरहेको जस्तो फिल भइरहेको छ है अनि एकदमै अब दर्शकले धेरै रुचाइदिनु भएको छ मन पराइदिनु भएको छ हाम्रो सबैजनाको काम ओभरअल मुभी नै होइन हाम्रो टिमले गरेको काम एकदमै राम्रो भन्नुभएको छ